नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा तपाईहरु हेर्न सक्नुहुन्छ एउटा पिलर बनाउन चाहिँ कति खर्च लाग्छ त्यो चाहिँ पुरै डिटेलमा म तपाईलाई बुझाइदिने छु र सब थोकको छुटा छुटै भन्ने छु। तपाईलाई खन्ने देखि लिएर यहाँ हेर्न सक्नुहुन्छ तलको खन्ने देखि लिएर माथिको डन्डी जति पनि यसमा लागेको छ त्यो, त्यसपछि सटरिङको जति पनि यसमा फर्माको कामहरु हुन्छ कलुममा, यिनी सबमा फर्मा लाउने को कति पैसा भयो, डन्डी को कति भयो, खन्ने को कति भयो, त्यसपछि बालुवा गिटी र सिमेन्टहरुको ढलान गर्दाखेरि त्यसको कति पैसा भयो त्यो छुट्टा छुट्टै तपाईलाई सबै भन्ने छु र जम्मा खर्च बताउने छु। त्यही भएर तपाईहरु चाहिँ पुरै भिडियो हेर्नु होला। कंस्ट्रक्शन कोस्ट अफ वन कलम फोर हाउस। अब एउटा पिलर को मन निकालिदिसकेपछि तपाईको घरमा 10 वटा या 15 वटा पिलर लाग्छ भने तपाई मजाले निकाल्न सक्नुहुन्छ। त्यही भएर तपाईहरु चाहिँ पुरै भिडियो हेर्नु होला, हैन। अब यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा पहिलो नम्बरमा यो चाहिँ जुन छ हाम्रो यो चाहिँ हाम्रो ग्राउन्ड लेभल भयो। अहिलेको तपाईको यो यति जमिन छ। अब यहाँ तपाई यति खन्नु भो, हैन। यो कति फिट खन्नु भो? 4 फिट। 4 फिट गहिरो र 4 फिट यो चौडा चाहिँ रहेको छ। 4 फिट यसलाई पनि लेखम है, 4 फिट, हैन। 4 फिट गहिराईमा र 4 फिट यता तलतिर लम्बाई चौडाई उचाई यो सबै 4 फिट खनिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो सबै माटो नै छ, यो सबै माटो नै छ। यो सेक्सन म तपाईलाई देखाउँदै छु, हैन। अब यति हेरिसकेपछि तपाई बुझ्न सक्नुहुन्छ। अब यसमा हेर्नुस् यहाँ चाहिँ कति कतिवटा पिलरमा कति कतिवटा उते लागेछ। अब एउटा पिलरको हामी निकाल्दै छौ। यहाँ हामी सबैभन्दा पहिला 4 फिटमा यहाँ हामी मेस राख्यो। अब यो मेसको चाहिँ हामी हेरौं कि सरियाको डिटेल के रहेको छ। मेसको यहाँ हेर्न सक्नुहुन्छ 8 वटा चाहिँ सरिया लागेछ यो मेसमा, हैन। 8 वटा, 8 पीस यसरी र 8 पीस यसरी, जम्मा 16 वटा। यो चाहिँ 4 फिटको रहेको छ। यता कभर छोडेर बाँकी पुरै सरिया लागेको छ। अब यसमा कतिको सरिया लागेको छ? 12 mm को सरिया लागेको छ र 6 इन्ची को स्पेसिङमा रहेको छ। 6 इन्ची भनेको यो चाहिँ तपाईलाई 150 mm हुन जान्छ। 150 mm, 150 mm भनेको नै 6 इन्ची हो। मतलब 6 इन्ची को दूरी में चाहिँ हमी यो एक देखि अर्को सरियालाई यसरी यसरी राखे छौं, फिर यसरी यसरी 6 इन्ची को दूरी में यो सबैको दूरी रहेको छ तपाईले 6 इन्ची, यसको पनि दूरी रहेको छ 6 इन्ची। अब यहाँ हेर्नुभयो 4x4 को यो तलको भाग चाहिँ म हेराए, यो तलको भाग चाहिँ यो यहाँ यो जाली यहाँ हामी राखिदियो, हैन। त्यसपछि यो जुन सरिया रहेको छ यो यसरी ठाडो लागेको, यो ठाडो वाला सरिया कतिको छ? 4 वटा रहेको छ 12 को, हैन। पिलरमा तपाई यसरी यहाँ टप हेरेपछि थाहा हुन्छ यसरी चाहिँ पिलरको माथि कस्तो आउँछ, यसरी आउँछ। 4 वटा यो चाहिँ 12 को सरिया लगाछु है, 12 को सरिया 4 वटा। त्यसपछि यसमा जुन रिङ लाग्ने छ त्यो रिङ चाहिँ कतिवटा मैले लगाछु? रिङ चाहिँ 8 mm को, 8 mm को यो 12 mm को सरिया भयो, यो चाहिँ 8 mm को। यसको पनि कति दूरीमा राखेको छु? 6 इन्चीमा। 6 इन्ची भनेको 150 mm को दूरीमा राखेको छु। अब यो चाहिँ रिङ मैले कतिवटा राखे, यो त भनिदिए तपाईले कतिवटा राखे? यो 4 वटा राखे छु। 4 वटा कति हाइटमा मैले राख्ने? यो 4 वटा लम्बाइमा भयो। त्यसपछि यो त 10 फिट छ, यहाँदेखि यहाँसम्मको 10 फिट भयो र यो 4 फिट मतलब 14 फिट को यो सरिया भयो। 14 फिट को र 2 फिट यता चाहिँ म यल छोडेको छु। यसको डेभलपमेन्ट लेन्थ जलाई भन्छ नि त्यो 2 फिट हो। मतलब यो चाहिँ 10 फिट को 4 वटा प्लस यो 4 वटा, हैन। मतलब 14 फिट को 4 वटा भयो र यो 2 फिट जोडिदिँदा 16 फिट को, 16 फिट को यस्तो गरेर यो 4 वटा माथि हेर्दा यसरी 4 वटा सरिया आछ र यो चाहिँ 16 फिट को 4 वटा सरिया हो। यस्तो यस्तो भयो। यो माथिको बीम छ है सरहरु, यहाँ हेर्न सक्नुहुन्छ यो बीम छ, यो पिलर छ। अब यसमा कतिवटा पीस लाग्छ भने थाहा लगाउन सक्नुहुन्छ तपाई? 10 र 4 14 14, हैन। अब हेर्नुस् यसमा कतिवटा लाग्यो? 14 × 12, हैन। डिभाइड बाई कति हुन्छ? 14 × 12 जति आयो त्यति डिभाइड बाई यो 14 चाहिँ फिटमा थियो, यो फिटलाई म इन्चीमा कन्भर्ट गर्नको लागि 12 ले गुणा गरे। अब जति आयो त्यति डिभाइड बाई कति गरिदिउ म? कतिको स्पेसिङमा मैले राखेको छु? यो 6 इन्ची को, हैन। अब यसलाई म यो 12 ले मल्टिप्लाई गरिसकेपछि त यो इन्चीमा आइसक्यो मेरो, हैन। अब यो चाहिँ जुन यो मेरो 12 इन्ची हो, यो 14 फिटलाई मैले 12 इन्चीमा ल्याएँ। अब जति आयो त्यतिलाई चाहिँ मैले 6 इन्चीले भाग गरिदिसकेपछि यसको तपाईले 28 या प्वाइन्टमा कोही आयो भने तपाई 29 वटा मान्नु न है, 29 पीस, 29 पीस या 28 पीस तपाईलाई यो रिङ लाग्ने छ। यो बिचको एउटा बढी नै राख्नुस्, 29 पीस यसलाई गराइदिनुस् है, 29 पीस। किनभने यसको फर्मुला तपाईले थाहा होला स्पान बाई स्पेसिंग प्लस 1 हुन्छ के। त्यही भएर स्पान बाई स्पेसिंग प्लस 1 गर्दा 29 वटा सरिया यसमा स्टिरअप लाग्ने भयो। यो टाई एलाई भन्छ टाई बार, यो टाई बार लाग्ने भयो। अब हेर्नुस् यो तपाई हेर्नुभयो, यो हेर्नुभयो, सरियाको पुरै हेर्नुभयो कति कति हो भनेर हैन। अब चाहिँ हामी यहाँ हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यो चाहिँ 9 इन्ची बाइ 12 इन्ची को हाम्रो पिलर रहेको छ। त्यसको हामी खर्च निकाल्न गइरहेको छौं। 9 बाइ 12 को पिलर एउटा पिलर को तल देखि माथि सम्मको ढलान गर्दाखेरि फाइनल फिनिशिङ गर्दाखेरि शटरिङ लाएर कति पैसा लाग्छ त्यो चाहिँ हामी निकाल्न गइरहेको छौं। अब 9 इन्ची भनेको 225 mm हो भने 12 इन्ची भनेको 300 mm चाहिँ हो हैन। अब यसको हामी खर्च निकाल्नु है। सबैभन्दा पहिलो नम्बरमा रहेको छ एक्सकेभेसन मतलब खन्ने काम। यो जुन तपाई खन्नुभयो नि यो खन्ने काममा चाहिँ कति पैसा लाग्यो? खन्ने काममा अब तपाईलाई 850 रुपैयाँ राखिएको छ खन्नेको, मात्रै खनेको। यहाँ चाहिँ खनेको चाहिँ 850 रुपैयाँ हो किनभने 4 फिट तपाईलाई यताबाट पनि छ, 4 फिट यताबाट पनि छ, 4 फिट चारैतिरबाट, 4 फिट अनि गहिराई 4 फिट भनेपछि त खन्न टाइमै लाग्ने भयो है। त्यही भएर 850 रुपैयाँ चाहिँ खन्ने मान्छेको चाहिँ रहेको छ। त्यसपछि डन्डी को कुरा गरौं। डन्डी कतिको छ? डन्डी को सबै खर्च जोड्दाखेरि यो खाल्टो खन्ने खर्च आयो, यो अब डन्डी को खर्च 3978 हैन, लगभग 4000 जति को 3978 रुपैयाँ चाहिँ हाम्रो खर्च हुने भयो मात्रै यो डन्डीमा। डन्डी जति पनि अब यो डन्डी भयो प्लसमा यो डन्डी माथि ठाडो भएको हैन, यो 4 वटा प्लसमा यो 28 वटा पीस प्लसमा यो तलको हैन मेस 8-8-16 वटा यो भएको हैन, यो सबै मिलाएर तपाईलाई डन्डीको 3978 रुपैयाँ खर्च हुन गयो। त्यसपछि शटरिङको कुरा गरौं। शटरिङको या फार्माको खर्च भन्नु तपाईले 2720 रुपैयाँ चाहिँ टोटल खर्च हुने भयो। त्यसपछि ढलानको कंक्रिटको हैन। अब यसमा कम से कम तपाई इन्जिनियरको सल्लाहले यो काम मात्र गराउनु होला। M20 को कम से कम ढलान हुनु छ। यसको रेशियो भनेको सिमेन्ट बालुवा र गिटीको रेशियो भनेको 1.5 र 3 हैन। 1 बोरा सिमेन्टमा 2 बोरा 1.5 बोरा स्यान्ड र 3 बोरा चाहिँ एग्रिगेट लगाएर सिमेन्ट बालुवा र गिटीको रेशियो यो M20 को लगाएर तपाईलाई 6445 रुपैयाँ चाहिँ लाग्न गयो। अब यो 850 3978 2720 र 6445 जोड्दाखेरि 13993 रुपैयाँ तपाईलाई आउन जान्छ हैन। र लगभग तपाईले खर्च हेर्नुभयो भने 13993 को 14000 देखि लिएर लगभग 16000 रुपैयाँ सम्म तपाईलाई अहिलेको रेटमा एउटा पिलर बनाउनको लागि तपाईलाई लगभग यति खर्च लाग्न सक्छ। अब यसमा अरु के हो? यो 16000 किन म भनिदिए। यसमा जस्तै कि यो नेल भयो, काँटी भयो, यो फर्मा लाउनको लागि यसमा काँटीहरु हुन्छ, नट बोल्ट कस्ट छ हैन, फर्मा सेटिङहरु गर्छ, यिनीहरुको लागि चाहिँ नेल काँटीहरु चाहिन्छ या बाइन्डिङ वायर। यसैमा तपाई यो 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 पिलरमा यहाँ चाहिँ लाउँछन् नि, यहाँ जुन तपाईलाई यो सरिया लाइसकेपछि यसमा बाँध्नु पर्ने हुन्छ के, यहाँ बाँध्नु पर्ने हुन्छ, त्यही बाइन्डिङ वायरहरु चाहिन्छ। यो जाली बनाउँदाखेरि यो जालीमा यहाँ बाँध्नु पर्छ सबै ठाउँमा। यो सबै बाँध्नको लागि जालीमा बाइन्डिङ वायरहरु चाहिन्छ, काँटीहरु चाहिन्छ, सानो यताउता अरु केही छुटेको सामानहरु होला हैन। त्यो देखि लिएर तपाईलाई 14000 देखि लिएर 16000 सम्ममा कम से कम एउटा पिलर तपाईको मजाले चाहिँ रेडी भइहाल्छ। अब तपाई हेर्न सक्नुहुन्छ तपाईको एउटा पिलरमा अब यति पैसा लागिरहेछ भने तपाईको घरमा एउटा पिलरमा मान्नु न 14000 देखि 16000 भनिदिए, मान्नु 15000 लाग्यो भने 5 वटा पिलर छ भने 15 पछि 75, 10 वटा पिलर छ भने 15 ढाइके 150 हैन, 1,50,000 खर्च हुन गयो हैन। त अब यो एस्टिमेट को हिसाबले तपाई मजाले निकाल्न सक्नुहुन्छ कि तपाईको घरमा पिलरमा कति खर्च लाग्न सक्छ। जति वटा पिलर भयो त्यतिले चाहिँ 15000 ले गुणा गरिदिनु, लगभग तपाईको चाहिँ यो मजाले तपाईको घरको चाहिँ निस्किहाल्छ। अब यति सजिलो तरिकाले म तपाईलाई बुझाइदिए। त्यही भएर तपाईहरु चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र कमेन्ट गरेर भन्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो। अझै केही बारेमा भिडियो चाहियो भने कमेन्ट गर्नु होला। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद।